नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने चाहिँ आज 7.24 पोइन्टले चाहिँ आज बजार झरेको छ है। अलिकति मैले जुम गरेर देखाउन चाहेँ। त्यस्तै यदि पर्सेन्टेज वाइज हेर्छौँ भने 0.33%ले चाहिँ बजार आज झरेको छ। त्यस्तै आजको दिन हेर्छौँ भने 122वटा कम्पनीको चाहिँ मूल्य आज बढेर गएको छ। 7वटा कम्पनीको मूल्य कुनै पनि चेन्जेस छैन र 158वटा कम्पनीहरूको मूल्य चाहिँ आज घटेको छ। सो त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने फर्स्टमा छ जिबिएफबिएस, यो एउटा गणपति लघु वित्त हो। त्यस्तै रिदीले आज सर्किट लगाएको छ। त्यस्तै एमएसएलबीले पनि सर्किट लगाएको छ। त्यस्तै एसपिडिएल सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड, त्यस्तै सिएसटिसी सिडिबी हाइड्रो पावर, दोर्दी, त्यस्तै एचआरएल पनि आज पनि टप गेनरको सूचीमा चाहिँ आएको छ। तर आज चाहिँ यसमा सर्किट चाहिँ लागेको छैन। यसको बारेमा एकछिनमा हामी छलफल गर्नेछौँ। त्यस्तै आइएलबिएस भयो, त्यस्तै एलइसी है, त्यस्तै एनजिपिएल, यी कम्पनीहरू चाहिँ आज टप गेनरको सूचीमा चाहिँ आएका छन् भने सर्किटको लेभलमा कारोबार गर्ने चाहिँ 1, 2, 3, 4, 5वटा कम्पनीहरू रहेका छन् है त आज। त्यस्तै अब टप लुजरको कुरा गर्छौँ भने आज पहिलो नम्बरमा चाहिँ लगभग नेगेटिभ सर्किट लगाउने भनेको चाहिँ टिपिसी तेह्रथुन पावर कम्पनी लिमिटेड, त्यसपछि जिआइएलबी, त्यस्तै टिएसएचएल, पिआरएसएफ, एनडब्लुसिएल, त्यस्तै एउटा डिभेन्चर रहेको चाहिँ एसबिआइडी 89 है। त्यस्तै अप्पर तामाकोसीको पनि आज मूल्य घटेको छ। सोनाको चाहिँ आज मूल्य घटेको छ। त्यस्तै रावा, केडिबिवाई, यिनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। त्यस्तै अब टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा एकदमै राम्रो टर्नओभर देखिएको छ है। झन्डै आज 8 अर्बको चाहिँ आज झन्डै 8 अर्बभन्दा अलिकति माथिको टोटल नेप्सेको टर्नओभरमा 1.8 झन्डै 2 अर्ब त एचआरएलको मात्रै छ आज है। एकदमै राम्रो कारोबार भएको छ। त्यस्तै यति धेरै भोल्युम आउँदा पनि यसको मूल्य हेर्छौँ भने 8%ले बढेर गएको छ, जुन चाहिँ एकदमै राम्रो हामी मान्न सक्छौँ। त्यस्तै सोनाको आज 30 करोडको चाहिँ आज अब हेर्नुहुन्छ भने कुनै कम्पिटिसनै छैन क्या। एचआरएलको जुन भोल्युम आएको छ, जुन टर्नओभर आएको छ, त्यसको तुलना हामीले अरूसँग गर्नै नमिल्ने खालको छ। लगभग यो सबैलाई जोडे पनि यति पुग्दैन क्या है, लगभग भन्न खोजेको। त्यस्तै एनजिपिएल को त्यसपछिको तेस्रो धेरै टर्नओभर चाहिँ एनजिपिएलको आएको छ। त्यसपछि रिदीको आएको छ। त्यस्तै एनडब्लुसिएल, त्यसपछि जिपिबिडी 85, ह्याथी, एनआरएन, एमिएन र निफ्रा, यी कम्पनीहरूको चाहिँ टर्नओभर एकदमै धेरै आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने चाहिँ एचआरएलमा एकदमै राम्रो भोल्युम आएको छ। झन्डै 30 लाख जतिको चाहिँ आज यसमा भोल्युम आएको छ है। त्यसपछि एनजिपिएल, त्यसपछि सोना, त्यसपछि रिदी है, एचटिएचपिसी, त्यसपछि केडिबिवाई, अपी, एकेपिएल, निफ्रा र एलइसी। त्यस्तै ट्रान्जेक्सन वाइज हेर्छौँ भने पक्कै पनि एचआरएल आउनु परिहाल्यो। भर्खरै आइपिओबाट लिस्टिङ आएको कारणले 10-20 किता गर्दै सेल गर्दाखेरि चाहिँ यसमा नम्बर अफ ट्रान्जेक्सन बढ्ने भइ नै हाल्यो। त्यसपछि एनडब्लुसिएल छ, त्यसपछि सोना छ, एमकेसिएल छ है, त्यसपछि भिएलयुसिएल पनि छ, आरएलआई, त्यसपछिको सिएलआई, एमिएन, एसएनएलआई र आइएलआईहरूमा चाहिँ ट्रान्जेक्सन धेरै देखिएको छ है। अब आज दिनभरिको उताप चढाव हेर्छौँ भने पहिलो मा चाहिँ अलिकति बजार माथि नै जाला जसरी जब बजार खुल्यो है, बजारले स्टार्टिङ चाहिँ 2163बाट गरेको थियो। त्यसपछि अचानक मार्केट क्रास होला जसरी नै घटेको थियो है। त्यसपछि सुध्रिँदै गरिरहेको बजार है, यहाँसम्म आउँदाखेरिसम्म पनि यही ट्रेन्ड फलो हुन्छ भन्ठानेका थियौँ है। त्यसपछि यो ट्रेन्डको आदि पनि नपुगिकन फेरि चाहिँ 2150बाट बजारले फेरि एउटा डाउन ट्रेन्ड स्टार्ट गर्यो। त्यसपछि फेरि नसोचेकै जसरी चाहिँ मूल्य पनि बढेको थियो, भोल्युम पनि निकै आयो। र आजको दिन नोटिस गर्नुभयो पनि आज 24 यो यति टाइम फ्रेममै है, 14-15 मिनटमै झन्डै 1 अर्ब प्लस अर्बको चाहिँ टर्नओभर आइसकेको थियो भन्नाले आजकाल हिजो र आज चाहिँ मार्केटमा टर्नओभर रकमको चाहिँ धेरै रकमको चाहिँ कारोबार भइरहेको छ। अब कि त यो रियल बुल आउनको लागि हो अथवा
अथवा सबैजनाले सेल गरेर अब बाहिरिन खोजेको पनि हुनसक्छ। तर ओभरअलमा हेर्छौँ भने केही टाइम अब भोल्युम धेरै आइरहेको छ, बजार झरिरहेको छ, हामी नेगेटिभ हुन सक्छौँ। तर सोच्नु नेगेटिभ हामी अलरेडी बेयरिश जोन भर्खरै हेरेर आइसकेका छौँ। अब बजार तलतिर जाने एकदमै कम सम्भावना छ है। भोल्युम एकदमै ठुल्ठुलो भोल्युम किन आइरहेको छ त? है किनभने ठुलो लगानीकर्ताले ठुलो इन्भेस्टमेन्ट गर्न खोजिरहेका छन् है। घटाएर होस् अथवा करेक्सन हुँदाखेरि आज यही मौकामा हेर्नुहोस् त यसरी झरिरहेको बेलामा किन यिनीहरूले सेल गरेर एक्जिट गरेनन्, फेरि किन किनेर यहाँसम्म पुर्यायो त भन्दाखेरि लगानीकर्ताहरूले जानी तलमाथि गराएर किन्न चाहिँ खोजेको चाहिँ मैले बुझेको छु है। त्यस्तै अब यदि अब सेक्टर वाइजको एनालिसिस हेर्ने हो भने चाहिँ आज अदर इन्डेक्स 1.3%ले बढेको छ, हाइड्रो पावर चाहिँ 0.8%ले बढेको छ, फाइनेन्स 0.21%ले बढेको छ, नेप्से ओभरअलमा हेर्छौँ भने 0.33%ले घट्ने भइ नै हाल्यो, हामीले अघि नै छलफल गरिसक्यौँ। लाइफ इन्सुरेन्स 0.53%ले घटेको छ, म्युचुअल फन्ड पनि 0.53%ले घटेको छ, ब्याङ्किङ इन्डेक्स 0.62%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 0.66%ले घटेको छ, इन्भेस्टमेन्ट 0.76ले घटेको छ, ट्रेडिङ 0.9ले घटेको छ, माइक्रो फाइनेन्स भने त्यसपछि माइक्रो फाइनेन्स अलिक धेरै घटेको छ 1.03ले, त्यसपछिको धेरै घटेको भनेको नन लाइफ इन्सुरेन्स घटेको छ, त्यसपछि म्यानुफ्याक्चरिङ घटेको छ 1.28%ले, र सबसे धेरै आज होटल एन्ड टुरिज्म घटेको छ है। र आज पोजिटिभ भएका सेक्टरहरू 3वटा छ, हाइड्रो, अदर्स र फाइनेन्स, र सबसे धेरै बढ्ने अदर्स भइ नै हाल्यो जसमा 2-3वटा कम्पनी छ। हाइड्रो र फाइनेन्समा चाहिँ आज हाइड्रो अलि धेरै पोजिटिभ देखिएको छ, तर आज हाइड्रो अझै धेरै पोजिटिभ हुन सक्थ्यो, अप्परले चाहिँ अलिकति नराम्रो पर्फर्म गरेको भएर चाहिँ आज करेक्सन त्यसमा देखिएको कारणले हाइड्रो त्यति राम्रो बढ्न चाहिँ सकेन। अब लागौँ टेक्निकल चार्टतर्फ है। टेक्निकली बजार हेर्छौँ भने चाहिँ लगातार घटिरहेको क्रममा छ। हामीले बोलिङ्गर ब्यान्ड अनुसार पनि कुरा गरेको थियौँ, एकछिनमा छलफल गर्नेछौँ। भोल्युमको हिसाबले पनि बजार घट्दै आउँदाखेरि टर्नओभर अथवा भोल्युम भनौँ घट्दै आइरहेको छ, यो पनि एउटा राम्रै कुरा हो सङ्केतको हिसाबले। हिजो चाहिँ हायर प्राइस रिजेक्ट गरेर घटेको थियो भने आज चाहिँ लोवर प्राइस रिजेक्ट गरेर चाहिँ बजार बढेको छ है। यो दुईवटा क्यान्डलले चाहिँ एकदमै ठुलो महत्त्व, यो क्यान्डल यो 2 दिनको क्यान्डलमा हेर्छौँ भने कति ग्यापको तलमाथि छ भन्दाखेरि झन्डै तपाईँको लगभग 3.8%को है, झन्डै 82 पोइन्टको चाहिँ यसमा तलमाथि छ भनेको मतलब एउटा सानो करेक्सन पनि हुनसक्छ यो है। त्यसपछि कन्टिन्यू बजार बढ्दिन पनि सक्ने सम्भावना हुन्छ। अब यो कुराको अझै एनालिसिस आजको क्यान्डल हेर्दाखेरि त अहिले मैले त्यही बुझेको छु है। कसरी बुझेको छु भन्दाखेरि हिजो चाहिँ हायर प्राइस रिजेक्ट गरेर तल आएको थियो, बजार एकदमै नेगेटिभ सेन्टिमेन्ट भएर बजार क्र्यास नै हुन्छ जसरी, त्यसपछि क्र्यास होलासरी घटेको पनि थियो, फेरि मार्केटको चाहिँ लोवर प्राइस रिजेक्ट भएर मार्केट सम्हालिँदै फेरि माथि पनि आएको छ है। र यो दुईवटा क्यान्डलले चाहिँ एउटा करेक्सन सकाएको सङ्केत पनि दिन सक्छ। यसलाई पुष्टि गर्नको लागि हामी इन्डिकेटरहरू लगाएर हेर्छौँ। पहिलो नम्बरमा मैले आरएसआई लगाएर हेर्न चाहेँ। आरएसआई लगाउँदाखेरि चाहिँ आरएसआई आज घटेर 67.76मा आएको छ। 60भन्दा माथि हुन्जेलसम्म चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ। अहिले त्यस्तो आत्तिहाल्नुपर्ने कुनै पनि आवश्यकता छैन। हामीले आरएसआई यसरी घट्नु भनेलाई चाहिँ हामी स्याचुरेसन पनि घट्दै जानु र नेक्स्ट यस्तो स्विङमा चाहिँ निकै पहिलाको हायर हाई पनि ब्रेक गरेर जाने सम्भावना हुन्छ भनेर बुझ्छौँ। त्यस्तो केसमा चाहिँ हायर हाई बनाउँदै जाने सम्भावना बढिरहेको हुन्छ। यो चाहिँ एउटा बुलको सङ्केत हो है। त्यस्तै अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्छौँ भने चाहिँ एमएससिडी अनुसार पनि जुन भर्खरै आएको जुन बाइस सिग्नल थियो त्यो चाहिँ अलिकति फिक्का भएको छ। हिजो चाहिँ बढेको थियो, आज चाहिँ फिक्का भएको छ। अब छिट्टै सकिएर फेरि बजार माथितिर नजाने हो भने फेरि यसले हुक प्याटर्न बनाएर फेरि यसले सेल सिग्नल जेनेरेट गर्नेछ र त्यो सेल सिग्नल आयो भने चाहिँ त्यो चाहिँ भ्यालिड हुन जान्छ है। यदि हामीले पहिला पास्ट हिस्ट्री हेर्छौँ, जस्तो यहाँनिर हेर्छौँ बढ्न खोजेको थियो फेरि आयो, निकै तलसम्म घटेको थियो है बजार है। त्यस्तो हामीले यसरी हिस्ट्री फलो गऱ्यौँ भने अर्को सेल सिग्नल आउनुभन्दा अगाडि नै चाहिँ बजारले एउटा हायर हाई जेनेरेट गर्नुपर्नेछ, त्यसपछि मात्र यो बाइस सिग्नल भ्यालिड हुन्छ र लगानीकर्ताहरूले पनि केही कमाउन सक्छन् है। त्यस्तै अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ अलिकति नराम्रो देखिएको छ। के नराम्रो देखियो भन्दाखेरि अप्पर ब्यान्डलाई चाहिँ छुन छोडिसकेको छ
है। आजको क्यान्डलको हायर यस्तो स्याडोले मात्र छोको भए पनि हामीले के भन्न सक्थ्यौँ भन्दाखेरि स्टिल घचेडिरहेको छ भनेर भन्न सक्थ्यौँ भने आजको क्यान्डलले छोकै छैन है। यो एउटा नेगेटिभ कुरा हुनसक्छ। भोलिको दिन फेरि मार्केट क्यान्डलले चाहिँ अप्पर ब्यान्डलाई छुन्छ भने चाहिँ हामी स्टिल पोजिटिभ हुन सक्छौँ। तर अहिलेको लागि एमएसिडी अनुसार चाहिँ नेगेटिभ देखिएको छ। नेक्स्ट करेक्सन यदि भइ नै हाल्यो भने पनि हाम्रो सपोर्ट भनेको फेरि यसको मिडल ब्यान्डमा हुन जान्छ, जुन चाहिँ यो मिडल ब्यान्डभन्दा त निकै माथि छ है। यो मिडल ब्यान्डको लगभग 2023मा सपोर्ट थियो र त्यहीँबाट मार्केट फर्केको पनि छ र फेरि करेक्सन आयो भने पनि अब यो पालि चाहिँ 2100 अथवा 2090बाट नै फर्किन्छ है। भनेपछि धेरै तल पनि जाँदैन। त्यसपछि पनि सम्हालिएन भने त्यही अनुसारको एनालिसिस हामी पछि गर्नेछौँ। र अब एचआरएलको कुरा गरौँ है। एचआरएलको कुरा गर्छु भनेर मैले भिडियोको स्टार्टिङमा पनि भनेको थिएँ। आज एचआरएलको यदि क्यान्डल हेर्छौँ भने भोल्युम हिजो मात्र हेर्छौँ भने हिजो अस्ति आइपिओ खोलेदेखि चाहिँ निकै धेरै आएको थियो है। त्यही पनि सर्किट त लगाएकै हो। हामीले चाहिँ के धेरैजनाले के गर्यो भन्दाखेरि हिजै कतिजनाले बेच्नुभयो होला है। तर सर्किट लाग्ने बेलामा सेल गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ घट्न थालेपछि नै सेल गर्दा अलिकति फाइदा हुन्छ है। जस्तै आज स्टार्टिङ आवर्समा घटिरहेको थियो, तर जुन हिसाबले बाई अर्डरहरू राखिरहेका थिए, किन्ने बायरहरू यति धेरै थिए, मैले चाहिँ सेल गरिनँ है घटुन्जेलसम्म चाहिँ। सो बजार 58मा आउँदाखेरि पनि मैले सेल गर्नुपर्छ कि भनेर सोच चाहिँ आएको थियो, तर मैले सेल चाहिँ गरेको थिइनँ किनभने बायरहरू एकदमै धेरै थिए। र भोल्युम पनि हेर्छौँ भने ओभरअल नेप्सेको कम्पेयरमा एचआरएलले नै लिड गरिरहेको थियो है। 8 अर्बको टोटल टर्नओभर आउँदाखेरि हिमालयनको आज लगभग 2 अर्बको त एचआरएलकै छ भनेपछि केही त छ यसमा है। सबै म्याक्सिमम लगानीकर्ताले यदि यो प्राइसमा किन्ने हो भने भोलिको दिनमा योभन्दा माथि पनि जान सक्छ नि त भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। र त्यो भन्दै मैले सेल चाहिँ गरिरहेको थिएन। त्यसपछि फेरि बजार लगभग सर्किट लगाउने क्रममा लगभग तपाईँको यो हाई पोइन्ट जुन छ 653 661 त्यहाँसम्म पनि मैले कुरेको थिएँ है। त्यसपछि फेरि तल झरेर लगभग 2040सम्म आएको थियो है। तपाईँहरूले यदि याद छ भने त्यति बेला चाहिँ मैले 2-3वटा अकाउन्टबाट एउटाबाट चाहिँ मैले 655मा सेल गरेँ, अर्कोबाट 653मा सेल गरेको छु है। जुन एन्डिङ प्राइस छ त्यसमै सेल भयो र यसरी चाहिँ मैले सेल गरेको छु। यदि तपाईँहरूसँग छ है, अब आउँछ भोलिको कुरा। यदि तपाईँहरूसँग एचआरएलको आइपिओ भर्नुभएको यदि स्टिल छ, तपाईँहरूले होल्ड गर्नुभएको छ भने चाहिँ अब सेल गर्ने बारे सोच्दै गर्दा हुन्छ है। अब मैले आज सेल गरेँ, तपाईँहरूले किन गर्नु भएन भन्दिनँ। भोलिको दिन पनि बढेर यदि जान सक्छ, यदि बढेर गयो भने कुर्नु होला है। तर मोस्ट प्रोबेबली के हुनसक्छ भन्दाखेरि यति दिनमा एकुमुलेट गरिसकेकाहरूले सेल गर्न चाहिँ आउन सक्छन् है। त्यस कारणले त्यताखेरि चाहिँ अलिकति होसियार हुनु होला। अब भोलिदेखि नै घट्न थाल्यो भने पनि मन सानो नबनाउनु होला। अब सेल गर्दा केही फरक पर्दैन किनभने एचआरएल कम्पनी त राम्रै हो। अहिले तत्कालै तपाईँहरूलाई बोनसहरू दिइहाल्दैन है। अर्को कुरा भनेको यो हाई क्याप कम्पनी हो। एकदमै धेरै नम्बर अफ सेयर्स यसले चाहिँ आइपिओमा निष्कासन गरेको थियो। त्यस कारणले यो हात पार्नु सबैजनाले भर्नुभयो जतिको सबैको हातमा छ यो सेयर है। त्यस कारणले यति प्राइस पुग्नु भनेको त धेरै राम्रो है। अझै माथि जान्छ भने झनै राम्रो है। तर मैले चाहिँ सेल गरेको छु किनभने यो अब हप्ताको लास्ट पनि थियो, त्यस कारणले पनि मैले सेल गरेँ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।